DTM Online TV. कृष्णजी, सबभन्दा पहिला त तपाईँको यो मिडियालाई म धन्यवाद दिन चाहन्छु. अब अहिले पार्टीको भन्दा पनि यो राष्ट्रिय सङ्कट हो. राष्ट्रिय सङ्कटमा हामीले गभर्मेन्टले अवलम्बन गरेका नीतिहरूलाई पूर्ण रूपमा फलो गर्ने, होइन, अब हर नागरिकलाई सचेतना अप्नाउने एवेरनेसका प्रोग्रामहरू पार्टीका सबै हामीले निकायहरूलाई सर्कुलेसन गरेका छौँ. अब यो चाहिँ सबैले आफ्नो सचेतना अप्नाउने, बाहिरबाट कोही मान्छे आयो भने तुरन्तै सूचना गर्ने, र यसका चाहिँ खालि हामीले प्रचारका कामहरू गरेका छौँ र मान्छेलाई सतर्कमा रहने गरेका छौँ र स्थानीय प्रशासनलाई हामीले पूर्ण रूपमा सहयोग गरेका छौँ र स्थानीय प्रशासन पनि उसलाई परेका समस्याहरूको विषयमा हामीसँग सम्पर्कमा छ र सहकार्यमा छ. हामी सम्पूर्ण जिल्लावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, सबै घरभित्र बस्नुहोस्. यसबाट जोगिने उपाय एउटै मात्रै उपाय हो, घरभित्र बस्ने, यो सङ्क्रमणबाट बचाउने र नजिकमा केही त्यस्तो आइपऱ्यो भने त्यसको चाहिँ सहयोग पुर्याउने, सामाजिक सेवाको काम पनि गर्ने र आफू बाँच्दै आम पिपुललाई बचाउने. र म तेर्थुमवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू यसलाई एकदम होसियारीपूर्वक, यसलाई कुनै नेग्लिजेन्सी नगरिकन यसबाट बच्ने एउटै मात्रै उपाय, यसको कुनै औषधि हुँदैन. हामीले सङ्क्रमण बस्ने गर्ने चाहिँ आफू सुरक्षित रहने र त्यस्ता बाहिरबाट आएका मान्छेहरूको विषयमा विशेष ध्यान दिएर आएका कोही छन् भने चाहिँ सूचना प्रवाह गरेर स्थानीय प्रशासन पुर्याउने, म यही सबैलाई आग्रह गर्न चाहन्छु.